नमस्कार, म सलिना। तपाईहरु अहिले हेर्दै हुनुहुन्छ साँझको प्रसारण एसके लाइभमा। This program is brought to you by Sidwebs, photography, cinematography, live streaming services. Capturing from real to real. Pre-booking will get 20% discount. सानो भालुखोप जीपी कालेबुङमा केही कुकर्मीहरूले इमानुएल लेप्चाको घरमै घातक हतियार लिएर पुगेका थिए र उनको WB66 AB 0945 नम्बरको बोलेरो गाडीमा ढुङ्गा र अन्य हतियारद्वारा प्रहार गरी क्षति पुर्याएको थियो र उनकी 16 वर्षकी नाबालिग छोरीले प्रतिकार गर्न खोज्दा प्रख्यात अभियुक्तहरूले उनको शालीनता भङ्ग गर्ने प्रयास गरे र कुटपिट गरी शरीरका विभिन्न भागमा गहिरो चोट पुर्याएर लुगा च्याति दिएको खबर प्राप्त भएको छ भने कुकर्मीहरू तल्लो लामिनी गाउँ निवासी शरण राय, किशोर राय, लक्ष्मण छेत्री र विकास खवासलाई कालेबुङ पीएस मुद्दा आइपीएसहरू सुरु गरिएको थाहा लागेको छ। नाबालिग बालिकालाई उपचारको लागि अस्पताल पठाइएको जानकारी प्राप्त भएको छ र पछि सीडब्ल्यूसी को निर्देशन अनुसार सुरक्षित बस्नको लागि बीएसए सेल्टर होममा पठाइएको छ। यसैबीच कालेबुङका विभिन्न ठाउँमा पुलिस कर्मीहरूले छापामारी गर्न थालिएको जानकारी प्राप्त भएको छ। आज बिहान सबै 4 आरोपीहरूलाई सिक्किमको एक होटलबाट पक्राउ गरी अदालतमा पेश गरिएको छ। निर्वाचनपछि पनि हिंसा जारी छ। आइतबार बिहान चकुलिया थानाको रामपुरमा विपक्षीले रामपुर चकुलिया सडक अवरुद्ध गरेका छन्। दुईवटा गाडीमा आगजनी भएको छ। त्यसपछि उनीहरूले राष्ट्रिय राजमार्ग नम्बर 31 रामपुरमा अवरुद्ध गरेका थिए। सरकारी बस सहित कैयौं सवारी साधनमा तोडफोड भएको छ भने पुरै क्षेत्र करिब कोलाहलमय बनिएको छ। प्रदर्शनकारीहरूले मतदानको दिन तृणमूलका बदमाशहरूले कथित रूपमा बुथहरू कब्जा गरेको बताएका छन्। यो घटनाको विरोधमा आजको दिन विरोध भएको जानकारी प्राप्त भएको छ। हम लोग का बरन पंचायत जो मधु प्रधान है उसी का गाड़ी है, इसी में से सब हथियार आया। अच्छा, बम गोला बारूद सब आया, मगर यहाँ का प्रशासन इतना रामपुर चौक में पारा रहते हुए फिर भी यहाँ पर एक जरा सा भी भड़कने लगने दिया। यहाँ पर जो इतना बड़ा हथियार लगे खड़ा किया, यहाँ का प्रशासन भी साथ है, सरकार भी साथ है। आदमी का नुकसान हुआ है यहाँ पर, बहुत ही आदमी का माँ बहन सबको पीटा है। मन्त्री र प्रहरीको गाडीमा आक्रमण, प्रहरी घाइते। विप्लव समूहले मन्त्री र प्रहरीको गाडी तोडफोड गरेको आरोप लागेको छ। ढुङ्गा प्रहारबाट एक प्रहरीलाई समेत घाइते बनाइएको छ। शनिबार राति करिब 10 बजे राज्य मन्त्री तजमुल हुसेन र हरिश्चन्द्रपुर थानाका प्रहरीलाई इस्लामपुरबाट हरिश्चन्द्रपुर 2 ब्लकको गाउँ पञ्चायत क्षेत्र आउँदा वास्ता गाउँमा मन्त्री र प्रहरीको गाडीलाई केही अपमानजनक समूहले रोकेर ढुङ्गा र इँटा प्रहार गर्न थाले। कारको सिसा फुटेको र एक प्रहरी घाइते भएका प्रहरी जवानलाई राति हरिश्चन्द्रपुर ग्रामीण अस्पतालमा भर्ना गरिएको बताइएको छ। तर बिहारबाट आएर आक्रमणकारीले आक्रमण गरेको अनुमान गरिएको छ। प्रहरीले अनुसन्धान सुरु गरिएको छ। सिलिगुडी पत्रकार क्लबले चुनावको समयमा समाचार लिन पुगेका पत्रकारमाथि भएको दुर्व्यवहारको विरोधमा र्याली प्रदर्शन गरेका छन्। जलपाइगुडी जिल्लाको बानेरहाट ब्लकको नाथुहाटमा पञ्चायत चुनावको समाचार संलग्न गर्दा धेरै पत्रकारहरूलाई उत्पीडन गरिएको छ। घटनाको विरोधमा सिलिगुडी पत्रकार क्लबले सिलिगुडीमा विरोध र्याली निकाल्यो। त्यसपछि उनीहरूले गान्धीको शालिग मुनि विरोध प्रदर्शन गरेका थिए। हिजो जलपाइगुडी जिल्लाको बानेरहाट ब्लकको नाथुहाटमा नक्कली मतदानको तस्बिर खिच्ने क्रममा केही पत्रकारमाथि आक्रमण भएको थियो, जसमा महिला पत्रकार पनि सामेल थिए। घटनाको विरोधमा सिलिगुडी पत्रकार क्लबका पत्रकारहरूले आइतबार दिउँसो पत्रकार क्लबबाट विरोध र्याली निकालेका थिए, जुन कञ्चनजङ्घा स्टेडियमको पत्रकार क्लबको अगाडिबाट सुरु भई कोटमोड नजिकको गान्धीको शालिगमा समाप्त भयो। त्यहाँ पत्रकारहरूले विरोध प्रदर्शन गरेका थिए। গতকালকে সারা রাজ্যে পঞ্চায়েত ভোট ছিল এবং পঞ্চায়েত ভোটের খবর সংগ্রহ করতে গিয়ে উত্তরবঙ্গ সহ পশ্চিমবঙ্গের বিভিন্ন জায়গায় সাংবাদিকরা আক্রান্ত হয়েছে। কিন্তু বানারহাটে যে ঘটনা ঘটেছে সেটি অত্যন্ত ন্যাক্কারজনক। বানারহাটে ছাপ্পা ভোট চলছিল, কোনো এক রাজনৈতিক দলের কর্মীরা সেখানে ছাপ্পা ভোট দিচ্ছিল। সাংবাদিকরা খবর পাওয়ার পর সেখানে সেই খবর সংগ্রহে গেলে সাংবাদিকদের উপর চড়াও হয়, তাদেরকে মারধর করা হয়। এমনকি মহিলা সাংবাদিকরাও এর থেকে রেহাই পায়নি। মারধর খেয়ে প্রায় 10 জন সাংবাদিক অসুস্থ হয়ে পড়ে। তাদের মধ্যে 6 জনকে প্রাথমিক চিকিৎসার পর
ছেড়ে দেওয়া হয়, কিন্তু 4 জন সাংবাদিক গুরুতর জখম অবস্থায় জলপাইগুড়ি জেলা হাসপাতালে ভর্তি, তাদের চিকিৎসা চলছে। আমরা চাই যে সাংবাদিকরা খবর করতে গেলে তাদের উপর এভাবে আক্রমণটা অবিলম্বে যেন বন্ধ হয়। আমরা এ ব্যাপারে রাজ্যের মুখ্যমন্ত্রী, রাজ্যের নির্বাচন কমিশনার সহ যেসব প্রশাসনের পদস্থ কর্তা ব্যক্তিরা আছেন তৎসহ পুলিশ প্রশাসনের কাছে অনুরোধ করব সাংবাদিকদের নিরাপত্তার দিকটা সুनिश्चित করতে। मतदाता परिचय पत्र लिएर मतदान गर्न गएका पोखरेबुङ ग्राम पञ्चायत 3 को ग्राम सांसद 7 बुथ नम्बर 311 का मतदाता गणेश गिरीले लिस्टमा आफ्नो नाम डिलिटेड लेखिएको पाएपछि मतदान गर्न पाएनन्। यसबारे तिनले यस प्रकारको मन्तव्य व्यक्त गरेका छन्। शुभ नाम? मेरो शुभ नाम चाहिँ गणेश गिरी। अब सबैलाई अनि आज मतदान गर्नुभयो? मतदान गर्नु भोटर आइडी लिएर आएको, हजुर तर भोटर लिस्टमा चाहिँ डिलिटेड लेखेको रहेछ हजुर र यो चाहिँ अब कहाँको कानुन हो हजुर र कसरी डिलिटेड भयो? हामी एउटा भारतीय भएको नाताले हाम्रो संवैधानिक अधिकार हो, मौलिक अधिकार हो, हजुर। योबाट चाहिँ सम्बन्धित विभागबाट नै वञ्चित भएको जस्तो लाग्यो हजुर र सम्बन्धित विभागले यस विषयमा चाहिँ चाँडोभन्दा चाँडो पहल गरिदिने र म मात्रै होइन धेरैको यहाँ डिलिटेड भएको पाइयो। हजुर यो बुथ नम्बर 2311 वार्ड नम्बर 7। Amante has understood Indian women taste with style, shape and color. Whether you are looking for a comfort bra or a stylish one, Amante has all padded bra, printed bra, lacy bra, seamless bra, wired bra. Amante has seamless panties, bikinis with lacy panties and hipster panties. Swimwear and activewear are also available in Amante. Shop with us to get regular discount. This is made on flush door. The beautiful cutting is done on CNC machine. दोनों साइड से ग्लास लगा दिया है जिससे भीतर डस्ट एक्यूमुलेट नहीं हो। एनी टाइप ऑफ डिजाइन इज पॉसिबल हेयर। ये एक टीकवुड से बना हुआ डोर है विद द ग्लास। इट कैन बी फिक्स्ड अप इन योर मंदिर, इन योर बैल्कोनी। इसमें कोई भी डिजाइन पॉसिबल है। स्लाइडिंग भी हो सकता है, कैशमेंट भी हो सकता है। दिस इज अ ब्यूटीफुली डेकोरेटेड डोर ऑन फ्लश डोर। This is a CNC door with 3D design. Any color, any polish available. This is a white door. 3D carving करी हुई है इस पर। This all is available under one roof at 7 Concepts located at Parnami Mandi Road. सम्झनुहोस् जति नै मिठो पलको बिस्तारै भुल्दै जाँदछौँ हामी भने तपाईको सम्झनालाई आगामी पुस्तौँसम्म जोगाएर राख्नेछौँ। सम्झनामा नो कम्प्रोमाइज, ताजा रहनेछ त्यस पलको भाइब्स। हायर प्रोफेसनल्स लेटेस्ट टेक्नोलोजीद्वारा तपाईको फोटोग्राफी अनि भिडियोग्राफीको आवश्यकतालाई हामी गर्छौँ पुरा अनि तपाईको सम्झनालाई राख्छौँ जोगाएर। सम्पर्क सोमानी डिजिभिजन एन्ड प्रोडक्सन्स आश्रमपाडा बिसाइड्स एन्जिला हाई स्कुल सिलगढी। सम्पर्क नम्बर 9430238813। नागालैंड सरकार Tier 200 बाय मंथली लॉटरी। पहिलो पुरस्कार 1,50,00,000 ग्यारेन्टीड। टिकट मूल्य 200 रुपियाँ। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटहरूबाट। Security guard job vacancy. Passionate about protecting others? Looking for a secure environment to work in? We have the perfect opportunity for you. Requirements: minimum qualification, class 10 pass. Age: 21 to 39 years. Male height: 5 feet 7 inches. Female height: 5 feet 3 inches. Salary: 51,000 to 62,000 INR. Apply now and secure your future as a security guard. Don't miss out on this chance. Job interview the 11th of July 2023, Tuesday. At Future Vision Consultancy near Iskan Mandir, Siliguri. Call 9800-866-855. Recliners, leather sofas, fabric sofas, wooden sofas, center tables, hydraulic beds, wardrobes, dressing tables, dining sets, crockery units, bar cabinets, office tables, office chairs, bookshelves, outdoor sets, home decors and wall collection from Royal Oak. Just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today. टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम।
घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान। टीना लगाने के लिए मिस्त्री भी उपलब्ध है। महावीर स्टील, 3rd माइल, वेगा मॉल के सामने, सिलीगुड़ी। कॉन्टैक्ट नंबर 6297588103। A complete IT and security surveillance solution. From high-end professional networking solutions to biometric application, from CCTV cameras to access control, from fire alarms to vehicle monitoring systems, we do it all. Security for all, government establishment, army, banks, education, healthcare, hotels, retail chain, police, projects, real estate or home. Our services take care of everything from conducting surveys, analyzing requirements, designing solutions to implementing, installing electronic security systems and maintenance. Sidwap, Siliguri, 9434023813. गोदरेज इंटीरियो घरेलू और कार्यालय दोनों क्षेत्रों में भारत का प्रीमियम फर्नीचर ब्रांड है, जो डिजाइन, निर्माण और स्थिरता के लिए एक जाना माना नाम। फर्नीचर श्रेणी में देश की सबसे बड़ी इन हाउस डिजाइन टीम। आपकी सेहत का ख्याल रखते हुए हम आपका जीवन भर साथ निभाते हैं, क्योंकि हम हैं ग्रीन गार्ड सर्टिफाइड, एर्गोनॉमिक और बहुत टिकाऊ। अनुभव करने के लिए स्टोर में पधारें। SN इंटीरियर्स, गोदरेज शोरूम, प्लेनेट मॉल, सेवोक रोड, सिलीगुड़ी। पैदलकै भरमा आउनुपर्ने दार्जिलिङ पुल बजार खण्डको सुदूरवर्ती श्रीखोला डाँडा गाउँ ग्राम पञ्चायतको 23/2 मतदान केन्द्रमा मध्यरातसम्म कुर्दा पनि आफ्नो समय नआएपछि मतदान नगरी फर्किए धेरै स्थानीयहरू। लामो समयको प्रतीक्षापछि पहाडमा हुन लागेको पञ्चायत चुनावमा ग्रामीण भेगका मानिसले उत्साहजनक उपस्थिति देखाए तापनि आफ्नो समय मध्यरातसम्म कुर्दा पनि आफ्नो समय नआएपछि मतदान नगरी फर्किए धेरै स्थानीयहरू। अहिले त 9:22 भएछ है। एक्चुअली अब सबैलाई दोस्तो लाउन सक्दिनँ। ढिलाइभन्दा विशेष अब बिहान 7 बजेदेखि भोट सुरु भयो। एक त मान्छेलाई यो 2-2वटा ब्यालेट पेपरमा भोट लाउने आदत पनि नभएर पनि एउटा विशेष चाहिँ बिहान 7 बजे सुरु भएपछि हाम्रो मान्छेले अलिकति ढिलाइ चाहिँ गरेको हो। 1-2 घन्टा ढिलाइ गरेको हो। तर जब यो भित्र अब हाम्रो प्रिसाइडिङ पोलिङ तर्फबाट चाहिँ प्रत्येकमा साइन गर्नुपर्ने हुँदाखेरि चाहिँ हाम्रो मान्छेहरू भाइलाई थाहै छ साह्रै दुईवटा साइन लेख्नुमा साह्रै सबैजना छैन। उनीहरूले ढिलो प्रकार लेख्दाखेरि एकैजना लेख्नु पनि कमसेकम 1 मिनट लगाइहाल्छ। सिलीगुडीको मतिगढामा अनियन्त्रित भएर कार पल्टियो, 2 जना घाइते। आइतबार बिहान मतिगढा नजिकैको चन्दमोनी बगान नजिकै एउटा कार अनियन्त्रित भएर दुर्घटनाग्रस्त। घटनामा 2 जना घाइते भएका छन् भने घटनाको जानकारी पाए लगत्तै मतिगढा प्रहरी घटनास्थल पुगेको थियो। प्रहरी पुगेर दुर्घटनाग्रस्त कारलाई नियन्त्रणमा लिएको जानकारी प्राप्त भएको छ भने 2 घाइतेलाई उत्तर बङ्गाल मेडिकल कलेज र अस्पतालमा पठाइएको छ। प्रहरीले घटनापछि जाम हटाएर सवारी आवागमन सामान्य गरेको छ। घटनाको सम्पूर्ण अनुसन्धान भइरहेको मतिगढा प्रहरी चौकीले जनाएको छ। पन्जाबमा सम्पन्न नेशनल किक बक्सिङ च्याम्पियनसिपमा भाग लिएर फर्केका खरसाङका 2 जना किक बक्सिङ खेलाडीहरूलाई आज खरसाङमा स्वागत जनाएको छ। पन्जाबमा सम्पन्न नेशनल किक बक्सिङ च्याम्पियनसिप 2023 मा भाग लिएर सिल्भर मेडल र 5औं स्थान प्राप्त गरेर फर्केका खरसाङको 2 जना बक्सिङ खेलाडीहरू क्रमैले निशा रावत र निखिल रावत अनि कोच विजय रावतलाई खरसाङमा स्वागत जनाएको छ। पन्जाबमा विगत 1 जुलाईदेखि 5 जुलाईसम्म सम्पन्न नेशनल किक बक्सिङ च्याम्पियनसिपमा निशा रावतले दोस्रो स्थान ओगट्न सफल भई सिल्भर मेडल जित्न सफल भएका छन् भने निखिल रावतले 5औं स्थान ओगट्न सफल भएका छन्। दुवै खेलाडीहरूलाई आज खरसाङको रेलवे स्टेशन परिसरमा हरिजन कल्याण समिति, खरसाङ गोर्खा पार्वतीय खेलकुद सङ्घ र खरसाङका अन्य संस्थाहरू र मानिसहरूले स्वागत जनाउँदै सम्बर्धना जनाइएको छ। यस विषयमा पत्रकारहरूसित कुराकानी गर्दै कोच विजय रावत र खेलाडी द्वै निशा रावत र निखिल रावतले विस्तृत रूपमा जानकारी गराएका छन्। 16 जना थियो अनि मैले 4th फाइटसम्म खेलेँ अनि 5th फाइटमा चाहिँ मैले लुज गरेँ फाइट। के लाग्छ? मेरो स्टामिनाले गर्दा नै म सबसे ज़्यादा धन्यवाद आफ्नो विश्वनाथ सरलाई दिन चाहन्छु। उहाँले गर्दा आज यहाँसम्म छु होइन। अनि सेकेन्ड मेरो सर कोच सर जो विजय राउत सर हुनुहुन्छ उनीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि
हामी साँझको प्रसारण लिएर उपस्थित हुने नै छौँ। तबसम्मलाई हेर्दै गर्नुहोला एसके लाइभ।